नमस्कार। एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज आर दिसमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत गर्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर विश्वभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज आर दिसमालाई आउनुहोस् सुरु गरौँ। सप्तरीमा मानव अधिकार हनन उल्लङ्घन तथा ज्यादतीका घटनाहरू अत्यधिक वृद्धि भएको तथ्य सार्वजनिक गरिएको छ। राजविराजमा शुक्रबार इन्सेक सप्तरीले आयोजना गरेको वर्ष पुस्तक वार्षिक पूर्व समीक्षा गोष्ठीमा 11 महिनाको अवधिमा 130 वटा मानव अधिकार हनन उल्लङ्घन तथा ज्यादतीका घटना भएको प्रतिवेदन मार्फत खुलाइएको हो। प्रतिवेदन अनुसार महिला र एकल महिला गरी 2 को बलात्कार पछि हत्या, गर्भवती महिला सहित पति र छोरीलाई परिवारका सदस्यहरूद्वारा हत्या गरी 9 जनाको हत्या भएको छ। 32 बालिका तथा 11 महिला बलात्कार, 13 बालिका तथा 4 महिलामाथि यौन दुर्व्यवहार, 20 बहुविवाह, 3 बालविवाह र 5 कथित बोक्सीको आरोपमा अमानवीय व्यवहार तथा 27 घरेलु हिंसाको घटना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 31 जना हत्याका आरोपीहरू मध्ये 10 जना थुनामा छन् भने 1 जनालाई संरक्षकको जिम्मा लगाइएको छ। 4 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 16 जना फरार रहेका छन्। बालिका र महिला बलात्कारमा 67 जना आरोपी मध्ये 27 जना थुनामा र 17 जना विरुद्ध वारेन्ट जारी गरिएको छ। 13 जना फरार रहेका छन्। घटनामा 1 जनाले पाएको जनाइएको छ। नेपालगञ्जमा आगामी मार्च 25 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन हुने 8 औं राष्ट्रिय खेलकुदका लागि भइगरेका तयारी बारे आयोजकले जानकारी दिएको छ। पूर्वाधार निर्माणतर्फ 60% काम सम्पन्न भएको र माघको पहिलो सातासम्म सबै पूर्वाधार निर्माण सम्पन्न हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले 8 औं राष्ट्रिय खेलकुद प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरको खेल सामग्री प्रयोग हुने बताए। उनले साफ गेममा हुने सामग्री प्रयोग गरिने बताउँदै विगतका प्रतियोगिता भन्दा भिन्न र फरक अनि भव्य हुने समय दावी गरे। राष्ट्रपतिबाट उद्घाटन र प्रधानमन्त्रीबाट समापन गर्ने कार्यक्रम तय भएको पनि सदस्य सचिव विष्टले जानकारी दिए। महिला हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत इटहरी उपमहानगरपालिका क्षेत्रमा समेत विभिन्न कार्यक्रम गरी मनाइएको छ। इटहरी उपमहानगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियानका विषयमा पत्रकारहरूसँगको छलफलमा विभिन्न कार्यक्रम गरी मनाइने उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिइन्। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ इटहरीमा पनि महिला हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने भएको हो। जस अन्तर्गत रेडियो कार्यक्रम, सेतो रिबन वितरण, प्रभात फेरी, महिला जनप्रतिनिधि र संघ संस्थालाई वर्तमान कानून बारे सचेतना र अन्तर्क्रिया, महिला हिंसा विरुद्ध सडक नाटक, संघ संस्थाले वर्तमान कानून बारे सचेतना र अन्तर्क्रिया, महिला हिंसा विरुद्ध सडक नाटक, अपाङ्ग मैत्री विद्यालयलाई सम्मान लगायतका कार्यक्रमहरू गरिने जानकारी गराइएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान मात्र नभएर सधैँ सचेतनाका अभियान सञ्चालन गरिने सो कार्यक्रममा उपप्रमुख गौतमले बताइन्। अभियानलाई सफल बनाई इटहरी क्षेत्रमा रहेका विभिन्न सामाजिक संस्थाहरूले समेत सहकार्य गर्ने जानकारी दिएका छन्। वीरगंजमा एक बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षीय जपाल शाहको छोरा 35 वर्षीय प्रभु प्रसाद शाहको मृत्यु चिकित्सकको लापरवाहीले नै भएको दावी आफन्त र गाउँलेहरूले गरेका हुन्। प्रभुलाई पेट दुखेका कारण कार्तिक 19 गते नारायण उप क्षेत्रीय अस्पताल वीरगंजमा भर्ना गरिएको थियो। अस्पतालमा चिकित्सकले चेक जाँच गरिसकेपछि एपेन्डिक्स भएको भन्दै कार्तिक 20 गते डाक्टर खालिद हसनले शल्यक्रिया समेत गरेका थिए। शल्यक्रिया भएको 3 दिनपछि नारायणीबाट वीरगंज हेल्थ केयर अस्पतालमा रिफर गरिएको थियो। मङ्सिर 6 गते राति बिरामीको मृत्यु भयो। वीरगंज हेल्थ केयर अस्पतालमा समेत 2 पटक शल्यक्रिया भएको बिरामी पक्षको भनाइ छ। एपेन्डिक्सको अपरेसन गर्दा नै लापरवाही भएको र त्यसपछि वीरगंज हेल्थ केयर अस्पतालले पनि पैसाका लागि शल्यक्रियामाथि शल्यक्रिया मात्रै गरेको आरोप मृतकका आफन्तहरूको छ। दिशाको नली समेत काटिएको र इन्फेक्सन भएर बिरामीको मृत्यु भएको दावी आफन्तहरूले गरेका छन्। मृतकका बुबा जपाल शाहले चिकित्सकको लापरवाहीले नै दिशाको नली काटिएकोले आवश्यक अनुसन्धान गरी दोषीलाई कारवाहीको माग गरेका छन्। केही समय यता भारतीय औषधिको अवैध आयात भइरहेको छ। बिना इजाजत भिटाइएका ठूलो परिमाणका भारतीय औषधि नेपाल प्रहरीले बरामद गरेको छ। यसअघि सीमा क्षेत्रबाट लागू औषधका रूपमा प्रयोग गरिने सुई ट्याब्लेट बरामद गर्दै आएको सुरक्षा निकायले अब अवैध औषधि फेला पार्न थालेको छ। बरामद गरिएकामा पारासिटामोलदेखि बिनोसाइड फोर्ट ट्याब्लेट सहित 25 प्रकारका औषधि छन्। आधिकारिक निकायबाट इजाजत नदी भारतीय औषधिको आयात तथा कारोबार गैर कानूनी हो। व्यापारका लागि हो भने औषधि व्यवस्था विभागको इजाजत प्राप्त स्टोकिस्टले मात्र औषधि आयात गर्न पाउँछ। औषधि तस्करी जनताको जीवन र स्वास्थ्यमाथि खेलबाड समेत भएको छ। समस्त प्रहरी चौकी तथा सशस्त्र प्रहरी बोर्डर आउटपोस्टले वडा 6 बाटै व्यवहारिक अवस्थामा औषधि बरामद गरेको जनाएको छ।
वीरगंजमा रहेको अनुभूति एजुकेशन फाउन्डेशनले तीनजना विद्यार्थीलाई सम्मान गरेको छ। कलेजमा अध्ययन गरी उत्कृष्ट हुन सफल सहित विभिन्न क्षेत्रमा सफलता हासिल गरेका विद्यार्थीलाई सम्मान गरेको हो। फाउन्डेसनले त्रिभुवन विश्वविद्यालयले लिएको एमबीबीएस इन्ट्रान्स परीक्षामा नाम निकाल्न सफल मुक्तिराम, नेपाली क्रिकेट टिमको अन्डर 19 समूहमा छनौट हुन सफल कलेजका विद्यार्थी राजीव खान र कलेजबाट राष्ट्रिय परीक्षा बोर्ड 2075 कलेज टप गर्न सफल प्रसन्न अधिकारीलाई सम्मान गरेको हो। आर्थिक अवस्था कमजोर भएका दलित परिवारका मुक्तिरामले त्रिभुवन विश्वविद्यालयबाट लिएको आइओएमको परीक्षामा उत्तीर्ण भई छात्रवृत्ति पाएर अहिले लुम्बिनी मेडिकल कलेज भैर हावामा भर्ना हुन सफल भएका छन्। उनको अध्ययनका लागि विभिन्न क्षेत्रबाट सहयोग समेत भइरहेको छ। फाउन्डेसनका अध्यक्ष दीपक पटेलको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै मुक्तिरामले सबै पक्षको सहयोगबाट अब डाक्टर बन्ने सपना साकार हुन लागेको भन्दै खुसी व्यक्त गरे। विद्यार्थीहरूलाई प्रेरणा प्रदान गर्नका लागि सम्मान गरिएको आयोजक अनुभूति फाउन्डेसनले जनाएको छ। झापाको धुलाबारी स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर र कर्मचारी नियमित नआउँदा सेवाग्राही मारमा परेका छन्। केन्द्रकी प्रमुख डाक्टर एलिजा गौतम हप्ताको एक दिन मात्र आउने गरेकाले सेवाग्राहीले निजी मेडिकलमा महँगो सेवा लिन बाध्य भएको केन्द्रका व्यवस्थापन समितिका उपाध्यक्ष प्रदीप अधिकारीको भनाइ छ। भौतिक संरचनाको उपयोग र उपलब्ध जनशक्तिको सही व्यवस्थापन गर्न सके अहिले नै स्वास्थ्य केन्द्रमा 24 घण्टा इमर्जेन्सी सेवा सञ्चालन गर्न सकिने अवस्था छ। मेची नगरपालिकाको सबैभन्दा ठुलो सरकारी स्वास्थ्य केन्द्र धुलाबारीमा हाल प्रसूति सेवा मात्र 24 घण्टा नै उपलब्ध रहेको भनिए पनि सेवा शून्य छ। इमर्जेन्सी उपचार नहुँदा मेचीनगर र आसपासका लाखौं नागरिक आपतकालीन उपचारका लागि भद्रपुर र बिर्तामोडमा धाउन बाध्य भएका छन्। केन्द्रमा उपचार सेवाका लागि 3 भवन छन् भने कर्मचारी क्वार्टरको समेत व्यवस्था मिलाइएको छ। तर डाक्टर र कर्मचारी न त समयमा आउँछन् न त सेवाग्राही प्रति जवाफदेही नै छन्। नेपाल प्रेस युनियन सुनसरीको 8 अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको एक कार्यक्रमका विस्तृत स्थापना भएको छ। गत कार्तिक महिनामा सम्पन्न अधिवेशनबाट धनबहादुर पुरी र पवन अधिकारी आलो पालो अध्यक्ष रहने गरी चयन भएको नयाँ नेतृत्वको पद स्थापना गरिएको थियो। नयाँ कार्य समितिलाई इटहरीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी निवर्तमान कार्य समितिले पदभार हस्तान्तरण गरेको हो। निवर्तमान अध्यक्ष गणेश निरौलाको अध्यक्षता तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य अमृत अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न पदस्थापना कार्यक्रममा नेपाल प्रेस युनियनका उपाध्यक्ष विजय सन्तोषी राई, प्रदेश नम्बर 1 का प्रदेश सभामा विपक्षी दलका नेता राजीव कोइराला, संघीय सांसद सीताराम मेहता र कांग्रेस इटहरी सभापति हेमकर्ण पौडेल लगायतले नयाँ कार्य समितिलाई सफलताको शुभकामना दिएका थिए। वीरगंजमा एक बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। बाह्राको कलैया उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 60 जपाल शाहको छोरा 35 प्रभु प्रसाद शाहको मृत्यु चिकित्सकको लापरवाहीले नै भएको दावी आफन्त र गाउँलेहरूले गरेका हुन्। प्रभुलाई पेट दुखेका कारण कार्तिक 19 नारायण उपक्षेत्रीय अस्पताल वीरगंजमा भर्ना गरिएको थियो। अस्पतालमा चिकित्सकले चेक जाँच गरिसकेपछि एपेन्डिक्स भएको भन्दै कार्तिक 20 डाक्टर खालिद हसनले शल्यक्रिया समेत गरेका थिए। क्रिया भएको 3 पछि नारायणीबाट वीरगंज हेल्थ केयर अस्पतालमा रिफर गरिएको थियो। मङ्सिर 6 राति बिरामीको मृत्यु भयो। वीरगंज हेल्थ केयर अस्पतालमा समेत 2 शल्यक्रिया भएको बिरामी पक्षको भनाइ छ। एपेन्डिक्सको अपरेसन गर्दा नै लापरवाही भएको र त्यसपछि वीरगंज हेल्थ केयर अस्पतालले पनि पैसाका लागि शल्यक्रियामाथि शल्यक्रिया मात्रै गरेको आरोप मृतकका आफन्तहरूको छ। दिशाको नली समेत काटिएको र इन्फेक्सन भएर बिरामीको मृत्यु भएको दावी आफन्तहरूले गरेका छन्। मृतकका बुबा जपाल शाहले चिकित्सकको लापरवाहीले नै साको नली काटिएकोले आवश्यक अनुसन्धान गरी दोषीलाई कारबाहीको माग गरेका छन्। झापाको भद्रपुरमा जिल्ला समन्वय समितिले आयोजना गरेको स्थानीय सरकार सञ्चालन उपलब्धि र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पर्णितले अब खटाएको स्थानमा नजाने कर्मचारीको जागिर जाने दिन आउने लागेको बताएका हुन्। कर्मचारी समायोजन अध्यादेश क्याबिनेटबाट लोकसेवा गएको र अब छिटै जारी हुने भएकाले खटाएको स्थानमा नजाने कर्मचारीको जाने स्थान भनेको आफ्नो घर मात्र हुने बताएका हुन्। कर्मचारीलाई काम गर्ने वातावरण सरकारले बनाउने र प्रोत्साहन गर्दै खटाए पनि कानी गर्ने कर्मचारीको अवधि गएको चेतावनी समेत दिएका छन्। जनप्रतिनिधिलाई विधि र प्रक्रिया भन्दा बाहिर गएर काम गर्ने अधिकार नभएको भन्दै कोही कसैले त्यस्तो गरेको भए सचिन आग्रह गरेका छन्। केन्द्रीय बजेट मार्फत सञ्चालित स्थानीय तहले आफू खुसी बजेट खर्च गर्दा पर्वतमा आर्थिक अपारदर्शिता बढेको एक कार्यक्रमका वक्ताहरूले गुनासो गरेका छन्। बिहिबारदेखि सञ्चालनमा रहेको महालेखा परीक्षकको डोर मुकाम स्थापनाका अवसरमा सरकारवालाहरूले यस्तो गुनासो गरेका हुन्। संघीय संरचना मातहतका कर्मचारी स्थानीय तहमा पुगेपछि विभिन्न शीर्षकमा वित्तीय अनुशासन कायम नगरेको बताएका हुन्। स्थानीय सरकारहरूले आफूहरूलाई छुट्टै सरकारको रूपमा स्थापना गर्न खोज्दा जिल्लामा आर्थिक विचलनता बढेको कोष तथा लेखा नियन्त्रक कार्यालय पर्वतले
जनाएको छ। वित्तीय अनुशासनका लागि संविधानले आन्तरिक लेखा परीक्षण, वित्तीय अनुशासन कायम गर्न स्थानीय संघबाटै अलग हुन खोजेको तथा कर्मचारीहरूले नै बजेट कार्यान्वयनमा राजनीति गरेका कारण वित्तीय प्रगति घटेको कार्यालयले जनाएको हो। मोरङको रङ्गेलीमा रहेको मिनील्यान्ड बोर्डिङ स्कुलले शुक्रबार मधेसी समुदायमा बसोबास गर्ने मधेसी महिलाहरूले मनाउने पर्व समाज सेवा पर्व विद्यार्थीहरूले समेत मनाएका छन्। गाउँघरमा प्रत्येक महिलाहरूले कुनै न कुनै व्रत गर्ने र यस समुदायका महिलाको विशिष्ट सांस्कृतिक उत्सव समाज सेवाको विशेष महत्व रहेको पाइन्छ। विद्यार्थीहरूले माटोको सिलौटा, ओखली, केक लगायतका विभिन्न प्रकारका सामग्रीहरू समेत बनाएर त्यसको पूजा आजा गरेर उक्त पर्व मनाएका हुन्। यस विद्यालयले हरेक पर्वहरूलाई उत्तिकै महत्वका साथ विद्यालयले विद्यार्थीहरूलाई चाडपर्वको जानकारी समेत गराउँदै आएको र आगामी दिनहरूमा समेत गराउँदै जाने विद्यालयका प्रिन्सिपल विकर्ण कार्कीले बताए। दमका रोगीलाई राज्यले कुनै सहुलियत नदिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्बन्धित चिकित्सकहरूले बताएका छन्। प्रत्येक वर्ष नोभेम्बर 22 अर्थात् मङ्सिर 6 गते मनाउँदै आएको विश्व दम रोग दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रतिष्ठानका दम रोग विशेषज्ञहरूले यस्तो बताएका हुन्। मेडिसिन विभागका चिकित्सक डाक्टर दिव्यराज मिश्राले क्यान्सर, मृगौला रोग र मुटु रोग भन्दा पनि दमको रोग भयावह अवस्थामा देखिएको बताए। उनले राज्यले दम रोगीलाई सहुलियत दिने काम नगरेको बताए। उनले भने अन्य दीर्घ रोगका तुलनामा यसको उपचार महँगो छ, तर राज्यले यसलाई प्राथमिकतामा राखेको छैन। दम रोगीहरूले मासिक 12,000 रुपियाँ औषधि उपचारमा खर्च गर्नुपर्ने बाध्यता रहेको उनले बताए। दम रोगको विषयमा सचेतनात्मक कार्यक्रम गर्दै रोग न्यूनीकरण गर्दै लाने डाक्टर मिश्रको भनाइ छ। मङ्सिर 13 गतेदेखि 23 गतेसम्म नवलपरासीमा हुने औद्योगिक व्यापार मेलाको तयारीको तीव्र रूपमा भएको छ। मेलामा उद्योग, व्यापार, कृषि, पर्यटन, प्रवर्धन, सूचना र प्रविधिलाई जोड दिए। आयोजक संस्थाका अध्यक्ष केशव भण्डारीले बताएका छन्। उनले मेला सञ्चालन गर्न स्थायी संरचना नहुँदा बढी खर्च लाग्ने समेत बताएका थिए। संस्थाका महासचिव गिरिराज पाण्डेले यो पटकको मेला विगत भन्दा फरक खालको हुने बताएका छन्। उता रामग्रम नगरपालिका परासीका मेयर नरेन्द्र गुप्ताले मेलाले यस क्षेत्रको समग्र विकासमा जोड दिने भएकाले मेला सफल पार्न सहयोग गर्न जोड दिएका छन्। मेलामा कुस्ती प्रतियोगिता, बाल उत्थान, खाना महोत्सव, भोजपुरी कार्यक्रम समेत रहने आयोजकले जनाएको छ। पाल्पाको रिप्तीकोट गाउँपालिकाले सामाजिक सुरक्षा कार्यक्रमलाई प्राथमिकता दिएर सबै ओडाका ज्येष्ठ नागरिकलाई दिवा सेवा सुरु गरेको छ। दिवा सेवामा ओडामा रहेका ज्येष्ठ नागरिकलाई सामूहिक भेला गराई भजन कीर्तन गराउने, रमाइलो वातावरणमा भुलाउनुका साथै फलफुल र पौष्टिक आधार दिने व्यवस्था गरिएको छ। कतिपय ज्येष्ठ नागरिकको छोरा बुहारी सहरमा गएर एक्लै घरमा बस्नु परेको समयमा गाउँपालिकाको काम आफूहरूलाई अत्यन्तै उपयोगी भएको ज्येष्ठ नागरिकहरूले बताएका छन्। शारीरिक व्यायाम, योग र समय समयमा चिकित्सकबाट स्वास्थ्य परीक्षण समेत गराउने व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष नारायण जीसीले बताए। ज्येष्ठ नागरिकलाई प्रोत्साहित गराउन गाउँमा भेला गराएर 3 दिनसम्म ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरी आर्थिक सहयोग समेत गरिएको थियो। कार्यक्रमको व्यवस्थापन परमानन्द बाल वृद्ध कल्याण संघले गरेको छ। हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म विशेष पूजा पाठ गरिने नेपालकै प्रसिद्ध डिग्रे साई कुमारी भगवती मन्दिरमा पूर्णिमा मेला सम्पन्न भएको छ। रुकुमको मुसिकोट नगरपालिकाको डिग्रे थर्पुमा अवस्थित मन्दिरमा सल्यान, दाङ, सुर्खेत, जाजरकोट, म्याग्दी, बागलुङ, रोल्पा र डोल्पा समेतबाट पूजा आराधना तथा मेलामा प्रसादीको रूपमा टिका लगाउन आउने गर्दछन्। खेतीपातीको काम सकिएकोले पनि दर्शन गर्नेको भिड यस वर्ष झनै वृद्धि भएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। 600 वर्ष पहिलेबाट यहाँ पूजा पाठ गर्न सुरु गरिएको भए तापनि 2036 सालबाट विशेष गरेर ठुलो संख्यामा दलहरू आउने गरेका छन्। मनले चिताएको पाउने विश्वासका साथै यहाँ पूजा पाठ गर्न आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मनले चाहेको पूरा हुने विश्वासका साथ आफूहरू यो मन्दिरमा पुगेको रुकुम बाहिरका जिल्लाबाट आएका दर्शनार्थीहरूको भनाइ छ। पूर्णिमाको दिन लाग्ने मेलामा स्थानीय कला संस्कृति झल्कने लोकदोहोरी, सामूहिक लोक नृत्य, एकल नृत्य, पञ्चे बाजा, मयूर नाच, लोक बाजा र भजनले मेलाका दर्शकहरूलाई मनोरञ्जन दिने गर्दछ। मेलामा यस वर्ष मदिरा, जुवातास, राँगा, बङ्गुर, कुखुराको मासु प्रयोगमा पूर्ण रूपमा रोक लगाइएको थियो। डिग्रे साई कुमारी भगवती देवी, सत्यनारायण, खप्तर बाबा, शिवजी लगायतको पूजा गर्ने गरिन्छ। विशेष गरी सगाल मेला पस्दा खुब रमाइलो मानेर हेर्ने गरिन्छ। लाठी बसाउने नाच हेर्न निकै चाखलाग्दो हुन्छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको 11 साधारण सभा बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले नेपाल पत्रकार महासंघबाट देशमा भएको व्यतिथि नागरिक हित, राष्ट्रको हितको पक्षमा जिम्मेवारी रहेको बताए। पत्रकार महासंघ कहिले पनि सरकार पक्ष नहुने र जहिले पनि प्रतिपक्ष भूमिकामा रहने अध्यक्ष आचार्यको भनाइ थियो। पत्रकार जहिले पनि लोकतन्त्रको पक्षमा रहने बताउँदै आचार्यले आगामी दिनमा निष्पक्ष, भयरहित र स्वतन्त्र पत्रकारितालाई थप विस्तार गर्न सके पत्रकारिता क्षेत्रको विकास हुने बताए। साधारण सभामा पत्रकार महासंघ बागलुङ शाखाको प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो।
सरकारले इट्टा उद्योगीलाई हतोत्साहित गर्न लागेको इट्टा व्यवसायले आरोप लगाएका छन्। लुम्बिनी इट्टा उद्योग व्यवसाय संघ रूपन्देहीको 20 औं साधारण सभा तथा 10 औं अधिवेशनमा बोल्दै नेपाल इट्टा उद्योग महासंघका अध्यक्ष महेन्द्र चित्रकारले इट्टा उद्योग नेपाली कामदारले काम नगर्ने कारणले गर्दा कामदारमा भारतको भर पर्नु परेको बताए। सरकारद्वारा लागू गरिएको श्रमिक ऐनमा विदेशी कामदारहरूलाई उद्योगमा काम गराउँदा उद्योगले दिनुपर्ने कामदार शुल्क इट्टा उद्योगका लागि अव्यवहारिक भएकाले सो ऐनलाई पुनर्विचार गर्न अनुरोध समेत गरे। नेपाली मजदुरहरू इट्टा उद्योगमा काम गर्न नचाहेको अवस्थामा बाध्यतावश भारतीय मजदुर मार्फत काम गराउनु पर्ने भएकाले यो ऐन इट्टा उद्योगका लागि अव्यवहारिक भएको उनको तर्क थियो। कार्यक्रममा संघका अध्यक्ष हरीश्वर घिमिरे, सचिव अजय कुमार गुप्ता, रूपन्देही उद्योग संघका अध्यक्ष गणेश अधिकारी, सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद थुपाने, नेपाल इट्टा उद्योग महासंघका वरिष्ठ उपाध्यक्ष शङ्कर बहादुर चन्द, वरिष्ठ सल्लाहकार रतन कुमार गुप्ता लगायतले इट्टा उत्पादनका लागि आवश्यक कच्चा पदार्थ माटो भस्कटमा धेरै कर लगाएकाले व्यवसायमा मार परेको बताए। कार्यक्रममा प्रदेश नम्बर 5 का उद्योग पर्यटन तथा वन वातावरण मन्त्री दिला गिरीले व्यवसायहरूको हक हित र समस्या समाधानका लागि प्रदेश सरकार सधैँ सकारात्मक रहेको बताए। कार्यक्रममा पूर्व इट्टा व्यवसायी कर्मचारीका साथै संचारकर्मीलाई सम्मान गरिएको थियो। गैरावासी नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाललाई स्वास्थ्य क्षेत्रको अन्तर्राष्ट्रिय हब बनाउने उद्देश्यले मेडिसिटी अस्पतालको स्थापना गरिएको बताएका छन्। मेडिसिटीका निर्देशक समेत रहेका महतोले नेपालका नर्सहरू अन्य देशको तुलनामा उत्कृष्ट रहेको बताउँदै उनले त्यसको फाइदा पनि लिन सकिने बताए। बिरगंज स्थित बिरगंज हेल्थ केयर अस्पतालको अवलोकनका क्रममा उनले सहकार्य गर्ने प्रतिबद्धता समेत गरेका छन्। अस्पतालले भेन्टिलेटर समेत राखेर एनआईसीयु, क्याथ ल्याब, न्युरोलोजी जस्ता सेवा प्रदान गरेकोमा खुसी व्यक्त गर्दै महतोले बिरगंज हेल्थ केयरलाई रिफर अस्पताल नबनाउन आग्रह पनि गरे। बिरामी पठाउन नभएर यहाँका बिरामीको उपचार यही हुने वातावरण बनाउन आफूले सहकार्यको हात अघि बढाएको उनको भनाइ छ। अस्पतालको अवलोकनका क्रममा अस्पतालका संचालक अबुलेश अन्सारीले हेल्थ केयरको बारेमा डाक्टर महतो सहितको टोलीलाई जानकारी गराएका थिए। डाक्टर महतोको साथमा श्रीमती समता महतो, बिरगंज महानगरपालिकाका मेयर विजय सराबलीले अस्पतालको अवलोकन गरेका थिए। खम्बुवान राष्ट्रिय मोर्चा भोजपुरले पूर्णसभासँगै जिल्ला अस्पताल भोजपुरका बिरामीहरूलाई फलफुल तथा जुस वितरण गरेको छ। भोजपुरलाई राणा शासनको विरुद्धमा लडेर मङ्सिर 8 नियन्त्रणमा लिएको सम्झनामा कार्यक्रम गरेको मोर्चाले जनाएको छ। मोर्चाले शनिबारे हटियामा आयोजना गरेको पूर्णसभालाई केन्द्रीय उपाध्यक्षहरू जय खिमदुङ, संगम राई, महासचिव नरेन्द्र थिमहाङ र जिल्ला कमिटी अध्यक्ष ऋषिधन राई लगायतले सम्बोधन गरेका थिए। मोर्चाले 15 बिरामीलाई फलफुल तथा जुस वितरण गरेको हो। गोर्खा सेवा समाज नेपालले गोर्खामा रहेको मानव सेवा आश्रमलाई आर्थिक सहयोग गरेको छ। गोर्खा सेवा समाजको तर्फबाट प्राप्त 2 लाख रुपियाँ आश्रममा एक कार्यक्रममा नेपालका अध्यक्ष कैलाश बाबु श्रेष्ठले समाजका अध्यक्ष रामजी अधिकारलाई हस्तान्तरण गरेका थिए। गोर्खा सेवा समाज कतारले केही समय अगाडि कतारमा आयोजित आमा सेमिनार कार्यक्रममा तनाव व्यवस्थापन तथा सकारात्मक जीवनशैली कार्यक्रममा अध्यक्ष अधिकारीले सहजीकरण गरेका थिए। कार्यक्रममा सहभागीहरूले सहयोग बापत दिएको उक्त रकम गोर्खामा एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको थियो। समाजले गोर्खा जिल्लामा स्कुल जान चाहने तर आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई सहयोग गर्दै आएको छ। कार्यक्रममा बोल्दै आश्रमका नेपाल अध्यक्ष अधिकारीले आर्थिक सहयोग उपलब्ध गराएको समाजप्रति आभार व्यक्त गरेका थिए। कार्यक्रममा संस्थापक सल्लाहकार अभिभावकहरूको समेत सहभागिता रहेको थियो। बिरगंजमा नेपाल मेडिसिटी प्याप्सन अन्तर्विद्यालय T20 क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको गैरआवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र बिरगंज महानगरपालिकाका मेयर विजय कुमार सराबकीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर महतोले नेपाललाई शिक्षा, स्वास्थ्य र खेलकुदको अन्तर्राष्ट्रिय हबको रूपमा विकास गर्न सकिने बताए। नेपाली क्रिकेट भनेर गौरव गर्ने अवस्थासम्म ल्याउने सबैको सम्मान गर्नुपर्ने महतोको भनाइ थियो। कार्यक्रममा महानगरपालिकाका प्रमुख सराबकीले खेलकुदका विषयमा 3 तहको सरकार बीचमा केही समस्या देखिए पनि महानगरपालिका गम्भीर रहेको बताए। उनले रङ्गशाला कुन सरकारको मार्फतमा बन्ने हो निर्क्यौल भइन सकेको भए पनि महानगरपालिकाले मेयर कपको तयारी थालेको जानकारी दिए। कार्यक्रममा नेपाली क्रिकेट टिमका प्रशिक्षक जगत बहादुर टमटाले खेलाडीहरूले प्रतियोगितालाई अवसरको रूपमा लिनुपर्नेमा जोड दिए। मङ्सिर 19 गतेसम्म चल्ने प्रतियोगितामा प्याप्सन पर्सामा आबद्ध 32 विद्यालयले भाग लिएका छन्। प्रतियोगिताबाट उत्कृष्ट खेलाडीलाई समेटेर जिल्ला स्तरीय टिम छनौट गर्ने र 19 गतेबाट नै सुरु हुने प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा सहभागी गराइने प्याप्सन पर्साका कोषाध्यक्ष सरोज चौधरीले बताए।
मैथिली भाषाका महाकवि विद्यापतिको चार दिवसीय स्मृति दिवस सम्मान कार्यक्रम सहित जनकपुरमा सम्मान भएको छ। सो अवसरमा मैथिली भाषा साहित्य कला संस्कृति क्षेत्रमा कार्य गर्नेलाई सम्मान गर्नुका साथै कवि गोष्ठी र सांस्कृतिक कार्यक्रम गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि मैथिली ब्राह्मण सभाका केन्द्रीय अध्यक्ष भगवान झाले विद्यापतिका साहित्यले मिथिलाको विकासमा महत्त्वपूर्ण योगदान गरेको चर्चा गरेका थिए। विद्यापतिको कृतिले समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेको झाको भनाइ थियो। विद्यापति ट्रस्टका संयोजक चन्द्रमोहन चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा भारतका मैथिली साहित्यकार चन्द्रमोहन झा पडवा, अयोध्यानाथ चौधरी लगायतले विद्यापतिका कृतिहरूबारे जानकारी गराएका थिए। राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा हुम्ला जिल्लाका जनप्रतिनिधिहरूलाई न्याय निरूपण तथा मानव अधिकार सम्बन्धी अभिमुखीकरण गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको शाखा कार्यालयको सहयोगमा जिल्लामा पहिलो पटक मानव अधिकार, न्याय सम्पादन गतिविधि, सैद्धान्तिक पाटो लगायतका विषयमा जनप्रतिनिधिलाई प्रशिक्षण दिइएको हो। राष्ट्रिय मानव अधिकार आयोग 5 नम्बर प्रदेश शाखा कार्यालय नेपालगञ्ज कार्यालयका प्रमुख चन्द्रकान्त चापागाई र कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाका कार्यालय प्रमुख रमेश कुमार थापाको टोलीले कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रम स्थानीय न्यायिक समितिको काम, कर्तव्य र अधिकार तथा यसले हेर्ने विवाद, न्यायिक समिति गठन सम्बन्ध, न्यायिक समितिको अधिकार, स्थानीय सरकार सञ्चालनमा ऐनको व्यवस्थाका बारेमा जनप्रतिनिधिलाई जानकारी गराइएको थियो। कार्यक्रममा 33 जना जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। गोर्खाको गण्डकी गाउँपालिकाको ख्यालचोकमा रहेको मुन्थला देवी मन्दिर परिसरमा पहिलो पटक आयोजना गरिएको मुन्थला धार्मिक महोत्सव सम्पन्न भएको छ। महोत्सव मन्दिर संरक्षण र प्रबन्धनमा आधारित भएको थियो। गण्डकी गाउँपालिका 8 को बेनी गाउँमा रहेको मुन्थला देवी मन्दिर परिसरमा भएको प्रथम मुन्थला धार्मिक तथा पर्यटन महोत्सव 2075 को गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरेका थिए। 2 दिनसम्म चलेको महोत्सवमा 10,000 भन्दा बढीले अवलोकन गरेको आयोजक समितिका संयोजक भीम श्रेष्ठले बताए। महोत्सवकै क्रममा सोही गाउँमा सञ्चालित पाहुना घरको समेत मुख्यमन्त्री गुरुङले उद्घाटन गरेका थिए। महोत्सवमा दौड, शिलालेख, शिलान्यास, नृत्य तथा विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। महोत्तरीको बलुवा नगरपालिका गत वर्ष सञ्चालित विकास योजनाहरूमा अनियमितता भएको स्थानीयहरूले आरोप लगाएका छन्। आर्थिक वर्ष 2074-75 बलुवा नगरपालिकाले सञ्चालन गरेको करोडौं रुपियाँका विकास योजना कामै नगरी बिल भरपाई पेश गरेर अनियमितता गरेको भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति बलुवाले जनाएको हो। सङ्घर्ष समितिका संयोजक राजकिशोर यादवले नगरपालिका प्रमुख र कार्यकारी अधिकृतको मिलोमतोमा विकास बजेटमा भ्रमलुट मच्चाएको आरोप लगाए। बलुवा नगरपालिकामा सञ्चालित करिब 500 साना ठुला मध्ये 80 वटा योजनामा मेयर र कार्यकारीले आफू खुसी रकम खर्च गरेको र यस्ता योजना मध्ये अधिकांश काम सम्पन्न नगरी आर्थिक अनियमितता गरेको समितिको भनाइ छ। समितिले बलवामा पत्रकार सम्मेलन गर्दै अनियमितता बारे छानबिन गर्न माग समेत गरेको छ। ऐतिहासिक तथा पौराणिक धार्मिक स्थलको रूपमा प्रसिद्ध मन्दिरको रूपमा रहेको छ संसारी मन्दिर। मङ्सिर महिना न त कुनै चाडपर्व नै छ, न त कुनै मेलाको आयोजना गरिएको छ, तर पनि यस मन्दिरमा हरेक मङ्गलबार र शनिबार टाढा टाढाबाट आएका भक्तजनहरूले उल्लेख्य सहभागी हुने गर्छ। विराटनगरदेखि 22 किलोमिटर पूर्व रङ्गेली 7 मा अवस्थित चिसाङ खोलाको बगरमा रहेको संसारी माई मन्दिरमा राणाकालभन्दा अघिदेखि माता देवीको वासस्थान रहेको स्थानीय बुढापाकाहरू बताउँछन्। निकै पुरानो काभ्रोको रुखमुनि देवीको बास रहेको छ। मङ्गलबार र शनिबार यस मन्दिरमा बलि चढाउने भक्तजनहरूको उल्लेखनीय सहभागिता हुने गरेको छ। अहिले दमक, बिर्तामोड, गौरीगञ्ज, इनरुवा, दुहबी, धरान, विराटनगर, बेलबारी, उर्लाबारी, अमरदह र भारतको कलकत्ता, हरियाणा, कुवाडी लगायतका स्थानबाट भक्तजनहरू आएर पूजा अर्चना गर्ने गरेका छन्। महोत्तरीको गौशाला नगरपालिकाका किसान व्यवसायिक केरा खेतीबाट आत्मनिर्भर बन्न थालेका छन्। गौशाला नगरपालिकाको भरतपुर, फुलकाहा, बेलगाछी, लक्ष्मीनिया, रामनगरका दर्जनौ किसानले अहिले व्यवसायिक केरा खेती गरेका हुन्। अन्य अन्नबाली उत्पादन नहुने जग्गामा केरा खेती गरेर राम्रो आमदानी हुन थालेको कृषकहरूले बताएका छन्। खेती गर्न सजिलो र बिक्रीमा पनि समस्या नहुने भएकाले केरा खेतीमा आकर्षण बढेको उनीहरू बताउँछन्। उनीहरूले उत्पादन भइरहेका केराबाट खर्च घटाएर वार्षिक 50,000 रुपियाँ कमाइ हुने गरेको बताए। गाउँमा उत्पादन भएको केरा सदरमुकाम जलेश्वर सहित जनकपुर, काठमाडौँ, भरतपुरदेखि मकवानपुरको हेटौनासम्म पुग्ने गरेको कृषकहरूले बताएका छन्। केरा खरिदका लागि अधिकांश व्यापारी गाउँमै आउने गरेकाले पनि कृषकहरू थप उत्साहित भएका छन्। आफूले सञ्चालन गर्ने कार्यक्रम, योजना, नीति निर्माण प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र जवाबदेही बनाउन गोर्खा नगरपालिकाले नागरिक समाजसँग सहकार्य अगाडि बढाएको छ। गोर्खा नगरपालिका र नगर क्षेत्रमा क्रियाशील नागरिक समाज एवं अगुवाहरू बीच सहकार्य र समन्वय गरी अघि बढ्नका लागि नगर प्रमुख पन्तको संयोजकत्वमा 41 सदस्यीय साझेदारी मञ्च समेत गठन गरी नाम सार्वजनिक गरिएको छ। नगरपालिकाको बैठकमा मञ्च गठन गरी नागरिक समाजसँगको साझेदारीलाई अघि बढाउने निर्णयसँगै नगरपालिकाले कार्यालयमा पत्रकार सम्मेलन गरी निर्णय सार्वजनिक
सार्वजनिक गरेको हो। साझेदारी मञ्चमा नगरपालिकाको तर्फबाट 25 जना र नागरिक समाजको तर्फबाट 16 जना गरी कुल 41 जनाको समिति गठन गरिएको हो। साझेदारी मञ्चले नगरपालिकाको नीति निर्माण प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र जवाबदेही बनाउन, विकासको मूल प्रभावबाट पछाडि पारिएका व्यक्ति समुदायको पहुँच बढाउन संयुक्त पहल गर्ने उद्देश्य राखेको छ। नगरपालिकाले सञ्चालन गर्ने यो कार्यक्रम देशभरकी नगरपालिका मध्ये पहिलो नगरपालिका हो। बिर्तामोडलाई केन्द्र बनाएर स्थापना भएको शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 6 औं साधारण सभा सम्पन्न गरेको छ। सिक्किममा आधारित व्यवसायको प्रवर्धन गर्ने, संस्था परिचालनमा सुशासन कायम गर्ने लगायतका लक्ष्य सहितको प्रतिवेदनमाथि छलफल र निर्णय पारित गर्दै साधारण सभा सम्पन्न गरेको हो। शिक्षकहरू मात्रै सदस्य रहेको संस्थामा झापाका सबै शिक्षकलाई समेट्दै सदस्यहरूको सहज पहुँच बनाउने लक्ष्य लिएको अध्यक्ष नारायण प्रसाद गौतमले बताए। संस्थाले त्रिवर्षीय योजना 2076-77 1,800 सेयर सदस्यबाट सेयर पुँजी 1,30,00,000 पुर्याउने लक्ष्य रहेको अध्यक्ष गौतमले बताए। कार्यक्रममा संस्थाका उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणीलाई सम्मान गरिएको थियो। कार्यक्रममा जिल्ला सहकारी सङ्घ झापाका सचिव युवराज ढकाल, शिक्षा विकास समन्वय इकाइका योगेन्द्र प्रसाद बराल लगायतले शुभकामना व्यक्त गरेका थिए। सिराहामा 11 महिनाको अवधिमा 201 महिला हिंसाको घटना भएको प्रतिवेदन सार्वजनिक भएको छ। 26 अन्तर्राष्ट्रिय 16 दिने महिला हिंसा विरुद्धको अभियान 2018 अवसरमा आयोजित पत्रकार सम्मेलनमा मानव अधिकार केन्द्र सञ्जाल सिराहाले जारी गरेको प्रतिवेदन अनुसार जनवरी 1, 2018 नोभेम्बर 22, 2018 16 किसिमका महिला हिंसाका घटनाहरूमध्ये सबभन्दा बढी 75 कुटपिट, गाली गलौज, घर निकाला, खाना लाउन नदिएको, नागरिकता नबनाइदिएको, विवाह दर्ता नगरेको तथा दाइजोको कारण रहेको उल्लेख गरिएको छ। उरेक नेपाल सिराका संयोजक सुनिल शाहका अनुसार 24 नोभेम्बर 2018 10 डिसेम्बर 2018 चल्ने अभियानमा जिल्लाको सदरमुकाम सिराहा, लहान, गोरुबजार नगरपालिका र गाउँपालिकाहरूमा महिला हिंसा सम्बन्धी विविध कार्यक्रमहरू गरी 16 दिने अभियान सम्पन्न गर्ने कार्यक्रम तय भएको छ। आन्तरिक राजस्व कार्यालय जनकपुरले 4 जिल्लाको उत्कृष्ट करदातालाई सम्मान गरेको छ। कर समृद्ध नेपाल, सुखी नेपालीको कर भन्ने मूल नाराका साथ मनाइएको कर सप्ताह कार्यक्रम अन्तर्गत महोत्तरी, धनुषा, सर्लाही र सिन्धुली गरी 4 जिल्लाका 4 जना व्यवसायीलाई सम्मान गरेको हो। आन्तरिक राजस्व कार्यालय जनकपुरको कार्यालयमा आयोजित कार्यक्रममा धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज खण्डेल र आन्तरिक राजस्व कार्यालय जनकपुरका प्रमुख कर अधिकृत जय भण्डारीले संयुक्त रूपमा सम्मान गरेका हुन्। 4 जिल्लाका करिब 85,000 करदाताहरू मध्ये महोत्तरीबाट RC लिड एन्ड ब्याट्री उद्योग दिवास, सर्लाहीबाट सहारा विकास बैंक मलङ्गवा, धनुषाबाट मिथिला लघु वित्त वित्तीय लिमिटेड हल्केबार र सिन्धुलीबाट ममता आयल सेन्टर भिमानलाई सम्मान गरिएको हो। जिल्ला जिल्लाका उद्योगीहरूबाट सबैभन्दा बढी कर दिने 1-1 जना व्यवसायी छनौट गरी उत्कृष्ट करदाताको रूपमा सम्मान गरिएको कर अधिकृत रामप्रकाश महतोले जानकारी दिएका छन्। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 6 रहेको कुबेर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 4 साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष योगेन्द्र प्रसाद भानियाले आर्थिक वर्ष 2074-75 तथा 75-76 प्रगति तथा योजना विवरण प्रस्तुत गरेका थिए। त्यस्तै कोषाध्यक्ष पशुपति तिवारीले आर्थिक वर्ष 2074-75 असार मसान्तसम्मको 18,09,150 लेखा प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा उत्कृष्ट ऋणी तथा उत्कृष्ट बचतकर्तालाई सम्मान समेत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि पूर्व गृह मन्त्री एवं सांसद देवेन्द्र राज कणेल, सरावल गाउँपालिका प्रमुख राधेश्याम चौधरी लगायत विभिन्न वडाका जनप्रतिनिधिहरूले संस्थाको प्रगतिको कामना गरेका थिए। पाथिभरा भक्ति सेवा संस्थाले कार्तिक 24 गतेदेखि 30 गतेसम्म सञ्चालन गरेको श्रीमद् भागवत ज्ञान महायज्ञ संस्थाबाट सङ्कलित रकम सार्वजनिक गरेको हो। इटहरीमा आयोजित पत्रकार सम्मेलनमा संस्थाले महायज्ञबाट 9,21,236 रुपियाँ बचत भएको जनाएको छ। उक्त रकमले निसहाय बालबालिकाका लागि आश्रय स्थल निर्माण गर्ने संस्थाकी संस्थापक अध्यक्ष मनिका कटवाल दासीले बताइन्। आश्रम निर्माणका लागि समाजसेवी नारायण उर्मिला चौधरीबाट इटहरी उपमहानगरपालिका 8 कैसारमा प्राप्त र थुर जग्गामा भवन निर्माणका लागि शिलान्यास भइसकेको जानकारी पनि पत्रकार सम्मेलनमा दिएको हो। सोही अवसरमा नागरिक सम्पन्न गर्न सञ्चार माध्यम मार्फत महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पत्रकार ज्ञान प्रधान, एबिस खबर संवाददाता दीपक कार्की, सप्तकोशी अनलाइनका विकल रेग्मी, एरिना टिभीका सुप्रिया राई, न्यू पार्टी अनलाइनकी रञ्जना पौडेल र कृष्णकला राईलाई सम्मान गरिएको थियो। बर्दघाट सुस्ता पश्चिमी नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 2 गोपीगञ्ज स्थित श्री उद्धार महिला तथा बचत ऋण सहकारी संस्थाको 3 साधारण सभा भएको छ। संस्थाको अध्यक्ष कमला न्यौपानेको सभापतित्व र प्रतापपुर गाउँपालिकाकी उपाध्यक्ष अञ्जु कुमारी चौधरीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा संस्थाकी अध्यक्ष कमला न्यौपानेले आर्थिक वर्ष 2074-75 आर्थिक विवरण प्रस्तुत गरेकी थिइन्। यस्तै कोषाध्यक्ष सीता चापागाईले लेखा प्रतिवेदन प्रस्तुत गरेका थिइन्। 2072 पौष 1 गतेदेखि सञ्चालित संस्थामा हालसम्म 218 जना महिला सदस्य रहेका छन्। कार्यक्रमका प्रमुख अतिथि चौधरीले 2 वर्षमा संस्थाले गरेको प्रगतिको सराहना गर्दै महिलाहरूको उत्थान तथा श्री प्रयोजनका लागि संस्थाले सहुलियत ब्याजमा लगानी गर्नुपर्ने सुझाव दिएकी।
भनेमा पुछ इटहरीले नेपाल सम्बन्धित 1139 को अवसर पारेर आयोजना गरेको रक्तदान कार्यक्रममा 71 जना रक्तदाताले रक्तदान गरेका छन्। नेपाल सम्बन्धलाई जीवन्त तुल्याउनका लागि नेवा पुछ इटहरीले नेपाल रेड क्रस सोसाइटी इटहरी उपसहको सहयोगमा उक्त रक्तदान कार्यक्रम आयोजना गरेको हो। रक्तदान कार्यक्रममा रेड क्रस सोसाइटी रक्त संसार केन्द्र धरानको प्राविधिक टोलीले सहयोग गरेको थियो। यो श्रेष्ठको अध्यक्षता तथा नेपाल रेड क्रस सोसाइटी उपशाखा इटहरीका अध्यक्ष विमल पौडेलको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा चित्रमान प्रधान दीपक गौतम लक्ष्मी श्रेष्ठ लगायतले रक्तदान र नेपाल सम्बन्धका विषयमा आफ्नो धारणा राखेका थिए। देशकै खबर र नि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यू चार जसमा आजमा हामी जस्ता खबरलाई निरन्तरता दिन्छौँ जुन खबर ओझेलमा परेको छ र भन्न सक्छ खबर। एभेन्यू चार जसमा आज आजलाई यति नै, भोलि फेरि यही समयमा देशै भरका खबरका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।